फर्स्ट इयर को यूनिट 5 अकाउंटिंग फर इन्वेंट्रीज एंड कस्ट अफ गुड्स सोल्ड्सलाई लिएर यहाँ उपस्थित भएका छौं। यो चाहिँ हाम्रो फर्स्ट इयर को बोर्ड एक्जाममा 10 मार्क्स को लागि क्वेशन सोध्छ भने क्लास 12 को बोर्ड एक्जाममा यहाँबाट 5 मार्क्स को लागि क्वेशन सोध्छ। यो वर्षको जो न्यू कोर्स छ क्लास 12 को त्यसमा यसलाई इन्क्लुड गरिएको छ र हामी चाहिँ यो भिडियोमा क्लास 12 र फर्स्ट इयरलाई सफिसिएन्ट हुने इन्फर्मेसनहरु यो च्याप्टरसँग रिलेटेड आउट गर्ने छौं। सो यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नु होला। तपाईहरुको सबै कन्सेप्ट क्लियर हुन्छ र हरेक प्रकारका क्वेशनहरु तपाई इजिली सल्भ गर्न सक्नुहुनेछ। टाइटलबाट सुरु गरौँ। अकाउन्टिङ फर इन्भेन्ट्रीज भन्दै छ। त सिम्पल भाषामा बुझ्नु होला, इन्भेन्ट्रीज भनेको रो मटेरियल, सेमी फिनिश गुड्स र फिनिश गुड्स हो। के गर्नु होला, रो मटेरियल, सेमी फिनिश गुड्स र फिनिश गुड्स जति पनि हामी कन्ज्युमेबल स्टोर्स सुनेका छौं या स्टक भनेर सुनेका छौं या रो मटेरियल भनौं न, यो सबलाई हामी भन्छौं इन्भेन्ट्रीज। र यो टाइटलले के भन्दैछ त, अकाउन्टिङ फर इन्भेन्ट्रीज। यो भनेको के हो भने इन्भेन्ट्रीसँग रिलेटेड इन्फर्मेसनको हैन रेकर्डिङ गर्नु, क्लासिफाइङ गर्नु, समराइजिङ गर्नु, इन्टरप्रिट गर्नु एन्ड कम्युनिकेट गर्नु लाइक के भनिन्छ त, अकाउन्टिङ फर इन्भेन्ट्रीज भनिन्छ। केयर गर्नु होला है। र अर्को छ हामीसँग यहाँ कस्ट अफ गुड्स सोल्ड्स। त कस्ट अफ गुड्स सोल्ड भनेको के हो, कति क्वान्टिटी हामीले बेच्यौं र त्यो बेचेको क्वान्टिटीमा लागेको जुन खर्च छ, कस्ट छ, त्यो कस्टलाई हामी भन्छौं कस्ट अफ गुड सोल्ड्स। केयर गर्नु होला है। बेचेको क्वान्टिटीमा लागेको जुन कस्ट छ हैन, हुन सक्छ प्रोडक्सन कस्ट हैन, अरु पनि डिफरेन्ट एक्सपेन्स हुन सक्छ त्योमा, त त्यो सबै खर्चलाई जोड दिने हो भने त्यसलाई हामी भन्छौं कस्ट अफ गुड सोल्ड्स। त्यो कुराहरु अहिले हामी यहाँ डीपली एनालाइसिस गर्नेछौं यो च्याप्टर भित्र। अब यो च्याप्टरको अन्तिमसम्म यो च्याप्टर पढिसकेपछि हामीले के कुराको नलेज हुनुपर्ने हुन्छ त त्यो कुरा हामी यहाँ कोर्स मटेरियलमा राखेका छौं। केयर गर्नु होला। पिरियडिक इन्भेन्ट्री सिस्टम के हो त्यो कुरा हामीले थाहा हुनुपर्ने हुन्छ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम, इन्कम स्टेटमेन्टको ट्रिटमेन्ट र इन्भेन्ट्री एस्टिमेसन, यो चारवटा आइटमको नलेज हामीमा हुनुपर्ने हुन्छ। यो चाहिँ चारैवटा आइटमको नलेज फर्स्ट इयरको लागि एकदमै बेबी छ र प्लस 2 को लागि कुरा गर्ने हो भने मात्र पिरियडिक र पर्पेचुअल इन्भेन्ट्री सिस्टम के हो र कसरी रेकर्डिङ गर्ने भन्ने कुराको नलेज हुनु पर्यो प्लस 2 को स्टुडेन्टको लागि। यति क्लियर गर्नु होला। अब चाहिँ यसमा अरु पनि ध्यान दिनुपर्ने कुराहरु, आइटमहरु, यसमा कन्फ्युज पार्ने जुन आइटमहरु छन् ती आइटमहरु क्लियर गरौँ हामी। कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको के हो, कस्ट अफ गुड्स अवेलेबल फर सेल। अर्को चाहिँ हामीसँग यहाँ कस्ट अफ गुड्स सोल्ड। कतिपय स्टुडेन्टहरु यो दुईटा टर्ममा कन्फ्युज रहन्छन् जहिले नि कि कस्ट अफ गुड्स अवेलेबल फर सेल र कस्ट अफ गुड्स सोल्ड भनेको उस्तै हो भनेर भइरा हुन्छ, तर भास्ट डिफरेन्स छ, एकदमै फरक छ यो दुवै आइटमहरु। अहिले हामी यहाँ डिस्कस गर्ने छौं। र अर्को चाहिँ हामीसँग एन्डिङ इन्भेन्ट्री या क्लोजिङ इन्भेन्ट्री, एन्डिङलाई क्लोजिङ पनि भनिन्छ। सो क्लोजिङ इन्भेन्ट्रीको इभ्यालुएसन कसरी गर्ने यो आइटमहरु हामी यहाँ डिस्कस गर्ने छौं। यही टर्म्सहरु हामी यहाँ भित्र हरेक मेथडमा हेर्ने छौं, स्टडी गर्ने छौं। र अर्को के छ त, इन्भेन्ट्रीको एस्टिमेसन कसरी गर्ने त हैन। त त्यो इन्भेन्ट्री एस्टिमेसनको लागि हामीसँग दुईवटा रुल छ। के छ त, ग्रस प्रॉफिट मेथड छ, अर्को चाहिँ एउटा छ रिटेल इन्भेन्ट्री मेथड। यो दुईवटा मेथडबाट हामी के गर्न सक्छौं त, इन्भेन्ट्रीको एस्टिमेसन गर्न सक्छौं। त क्लास 12 को स्टुडेन्टहरुको लागि इन्भेन्ट्री एस्टिमेसन परेन हैन। यो आइटमहरु तपाईहरुले पनि बुझ्न एकदमै जरुरी छ। क्लास 12 को स्टुडेन्टहरुको लागि, फर्स्ट इयरको लागि त यो सबै इम्पोर्टेन्ट छ। हामीले यो भिडियो क्लास 12 र फर्स्ट इयर दुवैको लागि हुने गरी यो हामीले प्रेजेन्ट गर्न गइरहेको छौं। अब इन्भेन्ट्री सिस्टमबाट सुरु गरौँ, जो चाहिँ हाम्रो स्टार्टिङ हुनेछ यो च्याप्टरको लागि। त इन्भेन्ट्री सिस्टममा भनेको, इन्भेन्ट्री सिस्टम भनेको कुन सिस्टमलाई युज गरी इन्भेन्ट्रीलाई रेकर्ड गरिन्छ त जनरली। त जनरली हामी यहाँ के लेखेका छौं, दुईवटा सिस्टम छ हामीसँग इन्भेन्ट्रीलाई रेकर्ड गर्ने दुईवटा सिस्टम छ। पहिलो सिस्टम हामी हेर्न सक्छौं पिरियडिक इन्भेन्ट्री सिस्टम, अर्को हामीसँग छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। अब यहाँ पिरियडिक इन्भेन्ट्री सिस्टम के हो त सर्टकटमा हामीले लेखेका छौं काउन्टिङ अफ इन्भेन्ट्री एट द एन्ड अफ द इयर। केयर गर्नु होला। पिरियडिक इन्भेन्ट्री सिस्टमले के एक्सप्लेन गर्छ भने कि जति पनि इन्भेन्ट्री छ त्यसको इभ्यालुएसन हामीलाई गर्नु छ भने एउटा सर्टेन इन्टरभल अफ टाइमको एन्डमा गर्नुपर्ने हुन्छ। भन्न खोजेको इयरको एन्डमा रेकर्डिङ हुन्छ हैन। जस्तै मलाई आजको आज इन्भेन्ट्री कति छ त्यसको त्यो भ्यालुएसन गर्नु छ भने आजको आजै गर्न सक्दिन म, त्यसको लागि मैले के गर्नु पर्यो, एउटा सर्टेन इन्टरभल सम्म वेट गर्नु पर्यो। जस्तै एट द एन्ड अफ द इयर हामी जनरली काउन्ट गर्छौं। यो बुझ्न सक्नुहुन्छ तपाई कि पिरियडिक इन्भेन्ट्री सिस्टममा के हुन्छ, इन्भेन्ट्रीको काउन्टिङ एट द एन्ड अफ द इयर हुन्छ। सर्टकटमा यो बुझ्नु होला। र अर्को छ पर्पेचुअल, जतिखेर पनि तपाई काउन्ट गर्न सक्नुहुन्छ, जतिखेर पनि। आजै इन्फर्मेसन चाहियो त आजको आजै काउन्ट गर्न नि सकियो, भोलि इन्फर्मेसन चाहियो भोलि नि गर्न सक्नुहुन्छ तपाई। त भन्न खोजेको समय मतलब भनौं न केही समयसम्म तपाईले वेट गर्नु परेन। यसमा कुनमा पर्पेचुअल इन्भेन्ट्री सिस्टममा वेट गर्नु परेन। बट
पिरियडिक इन्भेन्ट्री सिस्टममा के हुन्छ एउटा सर्टेन इन्टरभलको इन्डमा गएर इन्भेन्ट्रीको भ्यालुएसन हुन्छ या काउन्टिङ हुन्छ। त फिजिकल जुन काउन्टिङ हुनेछ गर्ने जुन प्रक्रिया छ इन्भेन्ट्रीको पिरियडिक इन्भेन्ट्री सिस्टममा कुनै पार्टिकुलर टाइम इन्टरभलको लास्टमा हुन्छ। जस्तै मन्थ हो भने मन्थको लास्टमा हुन्छ हैन। 30 डेटको कुरा गर्ने हो भने जनवरी 1 देखि स्टार्टिङ छ भने तपाईले इन्भेन्ट्रीको भ्यालु बुझ्नु छ, एट द एन्ड अफ द मन्थको कुरा गर्दा पनि जनवरी 30 मा तपाईले यसको काउन्टिङ गर्न सक्नुहुन्छ हैन। तर जेनरली यसलाई के गरिन्छ इयरको एन्डमा काउन्टिङ देखाइन्छ पिरियडिक इन्भेन्ट्री सिस्टममा। पिरियडिक इन्भेन्ट्री सिस्टममा केयर गर्नु होला, इन्भेन्ट्रीको काउन्टिङ एट द एन्ड अफ इयर गरिन्छ। बट पर्पेचुअल इन्भेन्ट्री सिस्टममा जतिखेर पनि जहिले पर्चेज गर्नुभयो त्यो दिन, जहिले सेल गर्नुभयो त्यो दिन रहन सक्नुहुन्छ। यसको लागि हामीले कुनै टाइम इन्टरभलको लागि वेट गरेर बसिरहनु परेन, यति केयर गर्नु होला, ठीक छ। त फरक यही छ, यहाँ चाहिँ काउन्टिङ गर्नको लागि केही इन्टरभल छ, टाइम इन्टरभलको लागि वेट गर्नुपर्छ, जेनरली एट द एन्ड अफ द इयर नै गरिन्छ, यसरी बुझ्नु होला। बट पर्पेचुअल इन्भेन्ट्री सिस्टममा त्यस्तो केही पनि छैन, टाइम इन्टरभल रिस्ट्रिक्सन छैन, जतिखेर पनि गर्न मिल्छ, यो केयर गर्नु। त भास्ट डिफरेन्स त यही छ कि यसमा टाइमको लिमिटेसन छैन बट यसमा टाइमको लिमिटेसन छ भनेर बुझ्नु होला। अब भयो के त पिरियडिक इन्भेन्ट्री सिस्टममा पनि हामीले 5 वटा मेथड स्टडी गर्नु छ, यता पर्पेचुअल इन्भेन्ट्री सिस्टममा पनि हामीले 5 वटा मेथड हेर्नु पर्ने छ। त्यो हेरौँ, यहाँ चाहिँ पहिलो मेथडमा छ सिम्पल आइडेन्टिफिकेसन मेथड, जुन कि हाम्रो सर्टकटमा छ SIM। यो मेथड हामी यहाँ डिल गर्नु छ, एकदम इन्ट्रेस्टिङ मेथड छ हैन। र अर्को छ हामीसँग सेकेन्ड मेथड SAM, सिम्पल एभरेज मेथड। अर्को वेटेड एभरेज कस्ट मेथड, फर्स्ट इन फर्स्ट आउट मेथड भनेको फिफो मेथड, लास्ट इन लास्ट आउट मेथड भनेको लिफो मेथड। यो चाहिँ पिरियडिकमा भयो। सेम हाम्रो यता पनि छ पर्पेचुअलमा पनि, SIM भनेको सिम्पल आइडेन्टिफिकेसन मेथड, सिम्पल एभरेज मेथड, मुभिङ एभरेज मेथड छ यहाँ पर्पेचुअलमा। यताको जुन वेटेड एभरेज थियो यता आएर के भइहाल्यो त मुभिङ एभरेज मेथड नर्मल हो, उताको पिरियडिकको हो वेटेड एभरेज, यताको मुभिङ एभरेज हो। अर्को फिफो मेथड, यता पनि फिफो मेथड, यता लिफो मेथड, यहाँ पनि लिफो मेथड। फरक के छ त फर्मेटको कुरा गरौँ। अब कन्सेप्ट त फरक बुझिहाल्यौँ हामीले, यसमा सर्टेन इन्टरभल अफ टाइम वेट गर्नुपर्ने हुन्छ बट यसमा केही त्यो टाइम इन्टरभल छैन हैन, जतिखेर पनि हामीले काउन्ट गर्न सक्छौँ बट त्यसमा काउन्टिङको लागि केही टाइमको इन्डमा या कुनै इन्टरभलको इन्डमा मात्र गरिन्छ भनेर बुझ्नु होला। अब यो जुन पिरियडिक छ यसमा कुनै फर्मेट फलो गर्नु पर्दैन, नो निड अफ एनी फर्मेट, यसमा कुनै फर्मेट बनाउनु परेन। यहाँ चाहिँ फर्मेट कम्पलसरी छ, फर्मेट इज कम्पलसरी, याद राख्नु होला। क्लास 12 मा जुन हामीले पहिला पुरानो कोर्समा लिफो फिफो पढेका थियौँ, फर्मेटमा पढेका थियौँ नि हामीले, यस त्यो चाहिँ के थियो त पर्पेचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत थियो, याद राख्नु होला। जुन फर्मेटमा हामीले रेकर्डिङ गर्न सिकेका छौँ त्यो चाहिँ के हो त पर्पेचुअल इन्भेन्ट्री सिस्टम हो। अब विदाउट जुन फर्मेट छ, जुन कि अहिले नयाँ कोर्स हो, त यो चाहिँ हाम्रो के हुन्छ, यसमा कुनै फर्मेट हुँदैन र त्यसलाई हामी भन्छौँ पिरियडिक इन्भेन्ट्री सिस्टम। याद राख्नु होला कि फर्मेटवाला पर्पेचुअल, यसरी पनि तपाईँ लर्न गर्न सक्नुहुन्छ कि पर्पेचुअल भनेको फर्मेटवाला, जुन हामीले फर्मेट पढेका थियौँ, रिसिभ इस्युड ब्यालेन्स भनेर फर्मेट हुन्थ्यो नि त, क्वान्टिटी रेट कस्ट हो, त त्यो फर्मेट भन्ने बित्तिकै तपाईँ पर्पेचुअल याद राख्नु होला। अब बिना फर्मेट भनेको के हो त पिरियडिक इन्भेन्ट्री सिस्टम याद राख्नु होला। त यो भयो। अब यिनीहरूकै डिप र डिटेल कुरा हामी यहाँ स्टडी गर्नेछौँ, हरेक मेथडको हामी डिप एनालाइसिस गर्नेछौँ र यो सबै मेथड हाम्रो लागि इम्पोर्टेन्ट छैन। यसमा ध्यान दिनुपर्ने मेथडहरू क्लास 12 को लागि सिम्पल एभरेज, वेटेड एभरेज, फर्स्ट इन फर्स्ट आउट, लास्ट इन लास्ट आउट भनेर भयो भने यतातिर तपाईँको सिम्पल आइडेन्टिफिकेसन जरुरी छ, यो पढेन। सिम्पल एभरेज मेथड यहाँ पर्दैन, पर्पेचुअलको मुभिङ एभरेज सिक्नुपर्ने हुन्छ, फिफो र लिफो सिक्नुपर्ने हुन्छ हामीले। यो कुरा अहिले हामी डिस्कस गर्नेछौँ। र अर्को चाहिँ इन्भेन्ट्री एस्टिमेसन टेक्निक, त्यो पनि हामी यहाँ डिपली स्टडी गर्नेछौँ। र अर्को हामी यहाँ लेखेका छौँ इन्कम स्टेटमेन्टको ट्रिटमेन्ट, यो चाहिँ फर्स्ट इयरको लागि इम्पोर्टेन्ट छ, भनेको ट्याक्स इफेक्ट कसरी सो गर्ने त हैन, त्यो कुरा पनि हामी यहाँ डिस्कस गर्नेछौँ। त त्यो हेरौँ। अब यो टर्म्सहरू क्लियर गरौँ। कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स, यो भने के हो त कस्ट अफ ओपनिङ प्लस अल पर्चेज। केयर गर्नु होला है, सर्टकटमा कस्ट अफ ओपनिङ प्लस अल पर्चेज, जति पनि पर्चेज गरेको छौँ त्यसको कस्ट र ओपनिङ स्टक जुन छ त्यसको कस्ट। यहाँ हामी हेर्न सक्छौँ, हेर्नु होला यहाँ कि ओपनिङको छ 510 को दरले, त मान्छे 500 × 10 हैन। फेरि पर्चेज एउटा छ यहाँ 600 × 11, यता पर्चेज छ फेरि 700 × 12, अर्को छ इस्युड, इस्यु अहिले छैन, यहाँ खाली लेख्नु छ कस्ट अफ ओपनिङ प्लस
अल पर्चेज जति पनि पर्चेज छ त्यो एउटा पर्चेज यहाँ छ भनेको 300 × 15 यो सबको निकालेर जोड दिनुहुन्छ भने यसको कति आउँछ यसको कति यसको र यसको यो सबैले जोड दिनुहुन्छ भने आइदिन्छ कस्ट अफ गुड्स अवेलेबल फर सेल। यो भनेको के हो कति गुड्स हामीसँग छ बेच्नको लागि हैन। कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको कति क्वान्टिटी अफ युनिट्स हामीसँग छ बेच्नको लागि ठीक छ। त भनेको हामी यतिकै हेर्न सक्छौं कति 500 पहिला देखि थियो 600 यो छ 11 11 7 1800 18 र यो 3 2100 युनिट हामीसँग छ बेच्नको लागि। त त्यसको कस्टलाई कस्ट अफ गुड्स अवेलेबल फर सेल भनिन्छ। केयर गर्नु होला अहिले कुनै पनि मेथडको हामीले कुरा गरेनौ जस्ट कन्सेप्टको कुरा गर्दै छौं कि कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको के हो त कति युनिट हामीसँग छ बेच्नको लागि टोटल कति क्वान्टिटी हामीसँग छ त भनेको ओपनिङ र सबै पर्चेजको युनिटलाई जोड दिनुहुन्छ नि त्यति युनिट हामीसँग बेच्नलाई छ र तिनीहरुकै कस्ट सम गर्दिनुहुन्छ भने त्यो आउँछ हाम्रो कस्ट अफ गुड्स अवेलेबल फर सेल। केयर गर्नु होला। त्यसपछि छ कस्ट अफ गुड्स सोल्ड। गुड्स सोल्ड भनेको यहाँ के लेखेको छ कस्ट अफ सोल्ड युनिट कति युनिट बेचेको छ त बेच्नु भनेको इस्युड हो। त हेर्नु होला एउटा यहाँ चाहिँ इस्युको त्यसको चाहिँ यतातिर हेरौं भनेपछि 300 × 30 यो कति आउँछ त्यसैगरी अर्को छ 200 × 12 यो दुवैको ब्यालेन्सलाई जोड दिनुहुन्छ भने यो आउँछ कस्ट अफ गुड्स सोल्ड भनेको कति युनिट बेच्नु भो र त्यो युनिटमा लागेको कस्ट नै के हो त हाम्रो कस्ट अफ गुड्स सोल्ड। केयर गर्नु होला COGS भनेको के हो त कस्ट अफ सोल्ड युनिट कति युनिट बेच्यौ त कति युनिट बेच्यौ यहाँ हेर्नु त 300 वैशाख 6 गते यो वैशाखको मानिदेऊ डेट हो भने 6 गते 300 बेचेका छौं फेरि 200 बेचेका छौं 8 मतलब 500 बेचेका छौं। त यो 500 युनिट बेच्दा टोटल कति खर्च भयो त त्यो खर्चलाई हामी भन्छौं कस्ट अफ गुड्स सोल्ड या COGS। केयर गर्नु होला यो कुरा। अनि फाइनली चाहिँ हामीसँग क्लोजिङ स्टक त भन्न खोजेको मानिदिउँ यही कुरामा हेर्ने हो भने हैन 5 6 11 8 11 र 7 1800 र 18 र 3 ले भनेपछि 2100 युनिट मध्ये हामीले मात्र 500 युनिट बेचेका छौं सोल्ड मात्र कति गरेको छौं त 500 युनिट सोल्ड गरेको छौं। त अहिले पनि हामीसँग कति युनिट बाँकी छ त हामीसँग थियो 2100 जसमध्ये हामीले मात्र 500 युनिट सोल्ड गरेका छौं। त भनेपछि अहिले पनि हामीसँग कति छ त 1600 भनेपछि अहिले पनि हामीसँग छ यो 1600 जुन युनिट छ भन्न खोजेको 2100 बाट 500 घटाइदिनु होला त्यो जुन 1600 युनिट छ यसलाई भनिन्छ क्लोजिङ स्टक। केयर गर्नु होला यसले के भन्छ त क्लोजिङ स्टक। अब क्लोजिङ स्टकको कस्ट निकाल्नु छ भने रिमेनिङ इन्टु तिनीहरुको रेट अथवा सिम्पल भाषामा बुझ्नु होला कि कस्ट अफ गुड्स अवेलेबल फर सेल बाट COGS घटाइदिने हो भने क्लोजिङ स्टक आउँछ। अब क्लोजिङ स्टक को अर्थ के हो त कति युनिट अहिले पनि बाँकी छ अथवा यसरी पनि भन्न सकिन्छ अनसोल्ड पार्ट जुन चाहिँ अहिले बिक्री भएको छैन या बेचेका छैनौ त्यसलाई भन्छौं क्लोजिङ स्टक। युनिटमा 1600 छ। अब यसैको कस्ट चाहिँ हाम्रो के हो त कस्ट अफ क्लोजिङ स्टक हो। त्यो कसरी आउँछ त कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको यो जुन हामीले निकाल्यौं त्यो माइनस COGS। अर्को पनि एउटा छ कि क्लोजिङ युनिट कति छ जस्तै 1600 छ अनि रेट कति हुन्छ। अब यो रेट केमा डिपेन्ड हुन्छ त मेथडमा डिपेन्ड हुन्छ कुन मेथड तपाई युज गर्दै हुनुहुन्छ वेटेड एभरेज मेथड हो सिम्पल एभरेज मेथड हो लिफो हो फिफो हो कुन मेथड हो त्यो आधारले फरक हुन्छ। त अहिले खाली कन्सेप्ट बुझ्नु होला कि कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको कति युनिट हामीसँग छ बेच्नको लागि त्यसमा लागेको टोटल खर्च नै के हो त कस्ट अफ गुड्स अवेलेबल फर सेल हो। कस्ट अफ गुड्स सोल्ड्स भनेको के हो त कति युनिट तपाईले बेच्नु भो हैन बेचेको युनिटमा लागेको खर्च जुन छ त्यसलाई भन्छौं कस्ट अफ गुड्स सोल्ड्स। र फाइनली छ कस्ट अफ क्लोजिङ स्टक। त क्लोजिङ स्टक भनेको सिधै सिम्पल भाषामा अहिले बुझ्नु होला कि कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको कस्ट अफ गुड्स अवेलेबल फर सेल माइनस COGS त्यो लेखेका छौं। कस्ट अफ गुड्स अवेलेबल फर सेल माइनस COGS गर्दिनुहुन्छ भने क्लोजिङ स्टक आउँछ। त यो त्यो टर्म्सहरु। अब चाहिँ हामी सिधै मेथडमा जान्छौं र पहिलो मेथड हाम्रो थियो पिरियडिक इन्भेन्टरी सिस्टमको पहिलो मेथड सिम्पल एभरेज मेथडबाट हामी सुरु गर्छौं हैन। सिम्पल आइडेन्टिफिकेसन पनि छ त्यो पनि हामी हेर्न सक्छौं। एकैचोटी दुईटा मेथड हेरौं अनि क्लियर हुन्छ।